र हामी आज योनाको पुस्तक पल्टाउँछौँ र हामीले चाहिँ यो साना भविष्यवक्ताहरूको पुस्तकहरूको सरस्वती अध्ययन गरिरहेका छौँ र हामीले होसे, योएल, आमोस, ओबद्या चाहिँ सक्यौँ होइन र अब हामी योनाको पुस्तकमा आइपुगेका छौँ र साँच्चै योनाको पुस्तक पनि यस्तो पुस्तक हो जुन त्यति हामी अध्ययन गरिरहेका हुँदैनौँ। हामीले बाल सङ्गतिहरूमा, सन्डे स्कुलमा योनाको विषयमा धेरै चर्चा गर्छौँ, उसको भजन पनि गाउँछौँ, बाल गीतमा छ र योनाको विषयमा हामी नानीहरूको समयमा मात्रै बढी चर्चा गरिरहेका हुन्छौँ। तर योनाको पुस्तक नानीहरूको लागि मात्र होइन, अवश्य पनि यो ठुलोहरूको लागि हो, सबै विश्वासीहरूको लागि हो। र योनाको पुस्तकलाई हामी धेरै पढ्दा यो नानीहरूको कथा, नानीहरूको लागि सिकाउने, नानीहरूको चाहिँ घटना भनेर सायद हामी व्यवस्था गर्छौँ र त्यस्तो व्यवस्था गर्छौँ भने तपाईँ र म हामी आफैलाई घाटा भइरहेको हुन्छ। फेरि पनि तपाईँलाई सम्झना गराउँ कि बाइबलका 66 पुस्तकमध्ये 66 नै आवश्यक छन्, महत्त्वपूर्ण छन् हामी हरेकको लागि। र आज हामी योनाको पुस्तकलाई अध्ययन गरौँ र हामीलाई यो योनाको पुस्तक घटना याद छ होला र यसको घटनाहरू, सत्यताहरू सबै हामीलाई थाहा छ, हामी सायद सोचौँला। तर जब हामी परमेश्वरको वचनलाई अलिक गहिरो अध्ययन गर्छौँ, केलाएर हेर्छौँ, त्यहाँ हामी धेरै कुराहरू बुझ्छौँ। र हामी योनाको पुस्तक 1 अध्याय पल्टाउँ र हामी केही पदहरू पढेर सुरु गर्नेछौँ। लेखेको छ, अनि परमप्रभु येशू भन्ने वचन अमित्तैका छोरा योना कहाँ आयो? उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। श्री परमेश्वरले अमित्तैको छोरा योनालाई एउटा वचन दिनुहुन्छ, आज्ञा दिनुहुन्छ कि निनवे भन्ने सहरमा गएर उनले उनीहरूको दुष्टताको विरोधमा प्रचार गर्नुपर्ने, ताकि उनीहरूले पश्चाताप गरून्। किन उनीहरूको दुष्टता चाहिँ प्रभुको सामु आएको छ, प्रभुले भन्नुभयो। अर्थात् त्यो उनीहरूको दुष्टता धेरै ठुलो थियो। र निनवे भनेको चाहिँ आसुरीहरूको राजधानी हो। आसुर जाति जुन ठुलो साम्राज्य थियो र उनीहरूले चाहिँ संसारका धेरै भागहरूलाई चाहिँ कब्जा गरेको थियो। यस समयमा शक्तिशाली थिए, सैन्य शक्तिमा बलवान, समृद्ध, धन सम्पत्ति सबै भएको, तर दुष्टता गर्दथे, मूर्ति पूजा गर्दथे, साँचो प्रभुलाई चिन्दैनथे। र प्रभुले चाहिँ योनालाई पठाउन चाहनुभयो त्यहाँ र उहाँले आज्ञा दिनुभयो। 3 पद हेर्नुहोस्, तर योना। यसरी हामी देख्छौँ 3 पदको पहिलो शब्द नै तर योना। परमेश्वरले एउटा आज्ञा दिनुहुन्छ, उहाँको इच्छा एउटा छ, तर योनाको इच्छा अर्कै छ। तर योना परमको सामुबाट टार्सिसतिर भाग्नलाई उठे र तल जोप्पामा झरे, अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे, अनि उनले त्यसको भाँडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान त्यसभित्र पसे। यसरी योना त फरार हुँदैछन्, उनी त विपरीत दिशातिर, निनवे यतापट्टि पर्छ, टार्सिस उतापट्टि पर्छ, ठ्याक्कै विपरीत दिशातिर उनी भाग्दैछ, मानौ कि उनी परमेश्वरबाट भाग्न सक्छ। र हामी यसो विचार गर्छौँ, योना कस्तो खालको मान्छे त है, किन यस्तो अन्यायकारी भएको होला? के साँच्चै उनी परमेश्वरको दास हुन् त? अब योनाको विषयमा हामी वास्तवमा पहिलो पटक दोस्रो राजाको पुस्तकमा पढ्दछौँ। तपाईँले यो याद गर्नु भएको छैन, तर दोस्रो राजामा हेर्नुहोस् त, हामीलाई योनाको विषयमा पहिले नै परिचय दिएको छ। दोस्रो राजामा 14 अध्याय र हामी यहाँ 25 पद पढ्दा यसरी लेखेको पढ्छौँ। दोस्रो राजा 14 अध्याय 25 पद। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास अर्थात् गत हेपेरबाटका अमित्तैका छोरा योना भविष्यवक्ताद्वारा बोल्नुभएको उहाँको वचन अनुसार तिनले हमातको बस्ने ठाउँदेखि अराबाको समुद्रसम्म इजरायलको सिमाना फिर्ता लिए। यसरी दोस्रो राजा 14 अध्यायको 25 पदमा हामी पहिलो पटक योनाको विषयमा पढ्दछौँ र त्यही सेम योना हो, किनभने यहाँ हामीलाई बताइएको छ अमित्तैको छोरा। र 25 पद अलिकति हामीलाई थप जानकारी दिएको छ योनाको विषयमा कि योना चाहिँ गत हेपेर भन्ने ठाउँमा बस्दा रहेछन्। र आज अझै अर्को महत्त्वपूर्ण तथ्य के छ त, 25 पदमा उनी चाहिँ परमप्रभु इजरायलका परमेश्वर
परमेश्वरले आफ्ना दास भनेको छ भनेपछि उनी चाहिँ परमेश्वरको दास थिए, भविष्यवक्ता थिए। यसरी यसमा कुनै प्रश्न छैन कि साँच्चै योना चाहिँ परमेश्वरको दास हो, परमेश्वरको जन हो, प्रभुको भविष्यवक्ता हो र उनी मार्फत प्रभुले वचन दिनुभएको थियो पहिलाको समय पनि र त्यस समयतिर र अहिले पनि फेरि उहाँले वचन दिनुभयो। योनाको पुस्तकमा हामीले देख्छौँ। यसरी योना चाहिँ कुनै अविश्वासी व्यक्ति होइन, परमेश्वरको जन नै हो, तर अनेककारी जन। र हामी पढ्छौँ, हामीलाई घटनाहरू थाहा छ। योना 1:4 भनेको छ, तर समुद्रले तर परमप्रभुले समुद्रमा एउटा ठुलो हावा बतास पठाउनु भयो अनि समुद्रमा एउटा ठुलो आँधी बेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो। यसरी 3 पदमा हामीले देख्यौँ तर योना, अब 4 पदमा हामीले देख्यौँ तर परमप्रभु। यसरी परमेश्वरको योजना इच्छा एउटा थियो, तर योनाले त्यसलाई आगे पालन नगरिकन आफ्नै इच्छाले अघि बढ्न खोजे, तर परमेश्वरले छोडिदिनु भएन। तर परमप्रभुले, हामी देख्छौँ 4 पदमा, उहाँले फेरि कार्य गर्नुभयो। योनाको पुस्तकको घटना हामीलाई थाहा छ, सरस्वती हामीले बुझेका छौँ र हामी धेरैपल्ट के सोध्छौँ त, योनाको पुस्तकको शिक्षा यो हो कि हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, आज्ञा पालन गरेनौँ भने प्रभुले चाहिँ हामीलाई ताडना दिनुहुन्छ होइन, हामीले आज्ञा पालन गर्नुपर्छ। हो, त्यो पनि एउटा शिक्षा हो, तर मुख्य शिक्षा, मुख्य सत्यता, मुख्य कुरा योनाको त्यो होइन रहेछ। योनाको पुस्तकको मुख्य शिक्षा चाहिँ आज्ञाकारी हुनु भन्ने होइन, त्यो पनि एउटा शिक्षा हो, तर मुख्य शिक्षा के हो थाहा छ? जब हामी योनाको पुस्तकलाई सम्पूर्ण सरसर्ती 1देखि 4 अध्यायसम्म पढ्छौँ, हामी के बुझ्दछौँ त? हामी यो बुझ्छौँ कि योनाको मुख्य शिक्षा यो हो कि हाम्रा परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। यो पुस्तक योनाको विषयमा होइन, यो परमेश्वरको विषयमा लेखेको पुस्तक हो। जसरी हरेक पुस्तक पनि परमेश्वरको विषयमा लेखेको पुस्तक। हामीले एउटा कुरा सधैँ याद गर्न आवश्यक छ, जब हामी परमेश्वरको वचन बाइबलको पुस्तक अध्ययन गर्छौँ, सधैँ याद गरौँ, पुस्तकहरू कुनै पनि पुस्तक कुनै व्यक्तिको विषयमा होइन। नहमियाको पुस्तक नहमियाको विषयमा होइन, रुथको पुस्तक रुथको विषयमा होइन, समुएलको पुस्तक समुएलको विषयमा होइन होइन। हरेक पुस्तक परमेश्वरको विषयमा हो। हरेक पुस्तकले हामीलाई परमेश्वरको विषयमा प्रकाश दिँदछ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको ज्ञानमा अझै हामीलाई बढाउँदछ। धेरैपल्ट हामी अलिकति गलत तरिकाले सोच्छौँ, योनाबाट हामीले पाठ सिक्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, अनि योनाको पुस्तकको फोकस जोड योनामा हामी दिँदछौँ, तर त्यो गलत हो। फोकस जोड सधैँ परमेश्वरलाई हुनुपर्दछ। र योनाको पुस्तकको जोड सत्यता के हो त? परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। र सबै यो खण्डहरूले नपढौँ, तपाईँलाई थाहा छ घटना, तपाईँले आफ्नो समय पढ्नुहोस्। योनाको पुस्तक सबै छोटो पुस्तक छ, तर योना अनेककारी हुन्छन्, जहाँ चढेर जान्छन्, प्रभुले हाउरी बतास पठाउनुहुन्छ होइन। हामी त्यहाँ देख्छौँ योना चाहिँ पुरा जहाजको मुनि भागतिर चाहिँ बसिरहेको घटना छ यहाँ। अनि मानिसहरू डराउँछन्, आत्तिन्छन्, मानिसहरूले चिट्ठा हाल्छन्। तपाईँले 7 देख्नुहुन्छ, चिट्ठा योनाको नाममा पर्छ। अनि के हो त कुरा, के हो ल भन तिम्रो कुरा। 8 पदमा मानिसहरूले सोध्छन्, अनि एकचोटि 9 पदमा योनाको जवाफ चाहिँ एकचोटि हेरिहालौँ। योना 1:9 हेर्नुहोस् त। अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु। कस्तो अचम्म! योना, तिमी साँच्चै प्रभुको डर मान्छौ? अब डर मान्ने भएको भए त खोइ त तिमी यसरी भाग्दैन थियो होला प्रभुबाट। त्यसरी मुखले चाहिँ उसले यो कुरा भनिरहेको छ, तर हृदयमा त्यो छैन। प्रभुको डरमा ऊ अघि बढेको छैन। अनेककारी प्रभुको जन, प्रभुको डरमा नजिउने जनको रूपमा उनी यहाँ देखिएका छन्। तर भन्न चाहिँ भन्छन् मुखले, म परमेश्वर डर मान्दछु, जसले समुद्र सुक्खा जमिन बनाउनु भयो। समुद्र नि उहाँले बनाउनु भयो, सुक्खा जमिन उहाँले बनाउनु भयो। 10 पद, ती मानिसहरू अत्यन्तै भयभीत भएर उनलाई भने, तिमीले किन यसो गर्यौ? किन उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भने ती मानिसहरूले थाहा गरे, उनले तिनीहरूलाई भनिदिएका थिए। यसरी ती अन्य जातिहरूले पनि उनको दोष उनलाई देखाइदिए, तिमी किन यसो गर्यो? तिमीले प्रभुको डर मान्ने मान्छेले यस्तो गर्नु नहुने। कहिलेकाहीँ अविश्वासी मान्छेले विश्वासीलाई दोष देखाइदिन्छ नि होइन, ती विश्वासी मान्छे खोइ त किन यस्तो गरिरहेछौ। योना त्यस्तै भयो,
11 पद तिनीहरूले उनलाई भने हामीप्रति समुद्र शान्त हुने निम्ति हामी तिमीलाई के गरौँ? समुद्र आदि झन्झन मचिरहेको थियो। 12 तिनीहरूलाई भने मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ। जब तिम्रो प्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरो कारणले ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो। र हामी जान्दछौँ र चाहिँ उनलाई फ्याँकिन्छ। तब के हुन्छ त? तब हामी देख्दछौँ कि परमेश्वरले एउटा माछा तयार गर्नुहुन्छ, होइन? र हामी देख्छौँ 15 पद, तब तिनीहरूले योनालाई उठाएर त्यसलाई समुद्रतिर फालिदिए। तब समुद्र आफ्नो झोक्कालाई उठेर शान्त भयो। 16 पद, तब ती मानिसहरूले प्रभुको अत्यन्तै डर माने प्रभुको निम्ति बलि चढाएर भाकलहरू गरे। 17 पद, अनि योनालाई निल्न प्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो। सबै जनावरहरू, हरेक पशु पन्छी, हरेक सृष्टि उहाँको खटानमा चल्दछ, होइन र? खटाउनु भएको थियो। अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे। अनि 2 पद, 2 अध्यायमा हामी देख्छौँ, 2 अध्याय 1 पद, तब योनाले हामीले चाहिँ प्रार्थना गरेको हामी खण्ड देख्छौँ 2 अध्याय। र जब उनले प्रार्थना गर्छन्, प्रार्थनामा पश्चाताप गर्छन्, तब के हुन्छ? 10 पद हेर्नुहोस् 2 अध्यायको। अनि परमप्रभु माछासित बोल्नु पर्यो, त्यसले योनालाई सुक्खा जमिनमाथि उकेलिदियो। यसरी परमेश्वरले चाहिँ योनालाई त्याग्नु भएन। तर हामी देख्छौँ कि हाम्रो परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। योनाको पुस्तकको शिक्षा त्यो, उहाँ अनुग्रही हुनुहुन्छ। र योनाले जुन अनैकारिता देखाए त्यसमा प्रभुले तुरन्तै सायद उसलाई त्याग दिन सक्नुहुन्थ्यो। ल ठिक छ, तिमीले आगे पालन गर्नु, अब तिमीलाई म त्याग दिन्छु, मेरो जनहरू अरू पनि छन्, म अरूलाई प्रयोग गर्छु, तिमी चाहिँ अब नष्ट हुन्छ, खत्तम हुन्छ, तिमीले आशिष गुमाउँछौ। तर प्रभुले त्यसो गर्नु भएन। आफ्नो अनैकारी जनप्रति उहाँले अनुग्रह देखाउनु भयो। पश्चाताप पछि उनले गरे योनाले, अनि फेरि माछाको पेटबाट उनी बाहिर निस्के। अनुग्रह देखाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। अनि हामीलाई घटना थाहा छ, पछि गएर योनाले निनवे सहरमा जान्छन्, पश्चातापको लागि मानिसहरूलाई चाहिँ प्रचार गर्छन्। अनि साँच्चै निनवे सहरका मानिसहरूले पश्चाताप गर्छन् र उनीहरूलाई प्रभुले अनुग्रह देखाउनुहुन्छ। यसरी पश्चाताप गर्ने परमेश्वरको जन र पश्चाताप गर्ने अविश्वासीहरू भनौँ, दुवैमा प्रभुले अनुग्रह कृपा देखाउनु भयो। परमेश्वर कृपाको परमेश्वर हुनुहुन्छ, अनुग्रहको परमेश्वर हुनुहुन्छ। मुख्य सत्यता हामी यहाँ यो देख्दछौँ। उहाँले योनालाई त्याग्नु भएन, तर उनलाई ताडना दिनुभयो। ताडनाको उद्देश्य के थियो त? उनलाई फेरि फर्काएर ल्याउनलाई। र प्रभु धन्यवाद होस् कि उहाँले आफ्नो जनलाई ताडना दिनुहुन्छ, त्याग्नुहुन्न, तर ताडना दिएर फेरि फर्काएर ल्याउनुहुन्छ हामी कहाँ, आफू कहाँ। यसरी उहाँ अनुग्रहका परमेश्वर, कृपाको परमेश्वर भने हामी प्रष्ट बुझ्दछौँ। तर अझै हामी अरू थप कुरा हेर्न भन्दा अगाडि एउटा अर्को कुरा पनि हेरौँ। योनाको पुस्तकमा हामी एउटा कुरा यहाँ के पनि यसो देख्न सक्छौँ भन्दा, जब हामी 3 पददेखि, योना 1 अध्यायको 3 पददेखि अनि योना 3 अध्यायको 2 पदसम्म खण्डलाई यसो विचार गर्छौँ। यसो तपाईँले विचार गर्नुहोस् त, योना 1 अध्यायको 3 पद है, त्यहाँदेखि योना 3 अध्यायको 2 पदसम्म त्यो खण्ड वास्तवमा के हो थाहा छ? त्यो कहिले हुनुपर्ने थिएन। भनेको मतलब यदि योनाले 1 अध्याय 1 र 2 पदमा जसरी प्रभुले वचन दिनु, उठ त्यस ठुलो निनेवेमा जाऊ, त्यसको विरोधमा कराऊ, जुन प्रभुले आज्ञा दिनुभयो, अनि तुरन्तै उसले हस् प्रभु म जान्छु भनेको भए एकैचोटि के हुन्थ्यो? योना 3 को 3 पद हुन्थ्यो एकैचोटि। तब परमको वचन अनुसार योना उठेर निनेवे गए। वास्तवमा हुनुपर्ने त्यो थियो नि, होइन र? प्रभु इच्छा अनुसार योना 1 अध्यायको 1 र 2 पद, त्यसपछि के आउनु पर्थ्यो एकैचोटि? योना 3 अध्यायको 3 पद। प्रभुले वचन दिनुभयो, योना 1 र 2 पद। हामी एकचोटि यसरी पढौँ न, योना 1 र 2 पद पढौँ, अनि एकैचोटि योना 3 को 3 पढौँ है त। अनि परमको यसो भन्ने वचन अमिताको छोरा योनाका आयो, उठ त्यस ठुलो सहर निनेवेमा जाओ र त्यसको विरोधमा कराओ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। अब योना 3 को 3। तब परमप्रभुको वचन अनुसार योना उठे र निनेवेमा गए। ओहो, कति राम्रो कुरा! हुनुपर्ने त्यो थियो, वास्तवमा प्रभुको योजना इच्छा त्यो थियो। तर हेर्नुहोस् त, योनाको अनैकारिताको कारणले गर्दा योना 1 अध्याय 3 देखि योना 2 अध्यायको खण्डहरूमा
त्यो अनावश्यक समयहरू त्यहाँ चाहिँ गुज्रियो अनि योनाले कष्ट भोग्नु पर्यो। ती अनावश्यक व्यर्थका समयहरू थिए। उसले तुरन्तै आज्ञा पालन गरेको भए कहिले पनि त्यो समुद्र चाहिँ छालाउने कुरा, उनलाई समुद्रमा फाल्नुपर्ने कुरा अनि ठुल माछाले उसलाई खाने कुरा त्यो कहिले हुनुपर्ने थिएन। 3 दिन 3 रात माछाको पेटभित्र उनी बसे। के त्यो सजिलो थियो होला? माछाको पेटभित्र बस्यो, त्यहाँ ठुलो थियो, अक्सिजन त्यहाँ अवश्य पनि थियो, तर पनि त्यो गनाउने थियो होला, फोहोर थियो, खान पाएन होइन। 3 दिन 3 रात उपवास बस्नु पर्यो, राम्रो अवस्था थिएन, हल्लिनु पर्थ्यो होला, के थियो होला। त्यो पीडित अवस्था भएर उनी जानु पर्यो। किन? उसकै कारणले गर्दा, योनाकै अनेककारिताले गर्दा। यसले एउटा के हामी देख्न सक्छौँ योनाको पुस्तकबाट भन्दा अनेककारिताको कारणले गर्दा व्यर्थका समयहरू भएर हामी गइरहन्छौँ। धेरै पटक तपाईँ र मेरो जीवनमा यस्तो समयहरू यसरी अघि बढ्छन् जुन समयहरू चाहिँ यसो पछाडि फर्केर हेर्दा किन म त्यसरी समय मैले बिताएँ होला है, ओहो त्यो समय त कस्तो बेकार पो भयो। अनि त्यो व्यर्थका समयहरू, बेकारको समयहरू ती भए किनभने हामी अनेककारी भएका थियौँ। जसरी हामी यहाँ देख्छौँ योनाको पुस्तकमा, योना 1 अध्याय 3 पददेखि 2 अनि 3 अध्यायको 2 पदसम्म वास्तवमा त्यो होइन हुनेवाला थिएन यदि उसले तुरन्तै आज्ञा पालन गरेको भए। त्यसैले एउटा त्यो कुरालाई पनि विचार गरौँ। अनेककारिताले व्यर्थताको समयहरूमा हामीलाई डोर्याउँछ। अथवा जति समय तपाईँ र म अनेककारितामा जिउँछौँ ती सब अर्थहीन बेकारका समय हुन्। हुनुपर्ने के थियो? प्रभुले आज्ञा दिनुभयो, तुरुन्तै 3 अध्यायको 3 पद हुनुपर्ने त्यो थियो। त्यसैले तपाईँ र म यदि अनेककारितामा जिउँछौँ भने ती समय सब व्यर्थ हुँदछन्। यसरी हामी देख्छौँ त्यो घटनाक्रम। तर प्रभुले ताडना दिनुभयो, उनलाई सिकाउनु भयो। उनले चाहिँ अब हुन्छ प्रभु म गर्छु, उनले पुकारा गरे प्रभुलाई। अनि प्रभुले फेरि भन्नुभयो 3 अध्याय 1 पद अनि दोस्रो पल्ट प्रभुको यसो भन्ने वचन योनाका आयो। दोस्रो पल्ट के आज तपाईँ र मलाई दोस्रो पल्ट प्रभुको वचन चाहिने हो कि होइन? धेरैपल्ट छोराछोरीहरूले आमा बुवाले भनेको एकचोटि मान्दैन नि। बाबु यसो गर, नानी यसो गर, गर्दैन होइन। एकचोटि भन्यो, 2 चोटि भन्यो, 3 चोटि भन्यो, सुन्दैन। अनि त्यसपछि ताडना पाउँछ, अनुशासन पाउँछ। यहाँ योनालाई दोस्रो पल्ट प्रभुको वचन दिनु पर्यो। तर यो दोस्रो पल्ट प्रभुको वचन चाहिँ ताडना पछि मात्रै आयो। ताडना पछि धेरैपल्ट तपाईँ मेरो समस्या पनि त्यही हो। प्रभुको वचन हामीलाई यहाँ छ बाइबलमा, हामी सुन्छौँ, बुझ्छौँ, तर तुरन्तै पालन गर्दैन। किनकि ताडना भोग्छौँ, किनकि पछारिन्छौँ, किनकि लड्छौँ, पश्चाताप गर्नुपर्छ, अनि बल्ल अनि फेरि पालन गर्छौँ। त्यस्तो किन? प्रभुको वचन एकचोटिमै पालन गरौँ न। प्रभुले भन्नुहुन्छ हस् प्रभु, प्रभुले देखाउनु भएको छ उहाँको वचन सत्यतामा, हस् प्रभु संसार जिउन तयार छु। धेरैपल्ट हाम्रो समस्या त्यही छ। हामी विश्वासीहरूको कुरा गरे, वचन के हो थाहा छ, वचनमा के लेखेको छ बुझेको छ, उहाँको इच्छा हामी जान्दछौँ, तर आफ्नो के कारण अब आफ्नो चाहिँ के इच्छा योजना के छ, बुझाइ के छ, अनि त्यसको कारणले गर्दा आफ्नो इच्छाको कारणले गर्दा प्रभु इच्छालाई हामी लतार्छौँ अनि ताडना पाउँछौँ। अनि त्यसपछि दोस्रो पल्ट वचन आउँछ, त्यसपछि हामी पालन गर्छौँ। यदि गर्नु नै छ भने पहिलो पल्टमै गरौँ। योनालाई दोस्रो पल्ट प्रभुको वचन आयो। अनि योनाले किन निनवे सहरमा गएर वचन प्रचार गर्न चाहेनन् त? किन योनाले प्रभुको आज्ञालाई तोडे? हामी यता पाना पल्टाउँ, हामी यहाँ देख्दछौँ योना 3 अध्याय, तपाईँले आफ्नो समय पढ्नु छ। योनाले प्रचार गर्छन्, 3 अध्याय सबै पढ्दाखेरि हामी देख्छौँ त्यहाँका मान्छेले पश्चाताप गर्छन्, आफ्नो दुष्ट चालबाट फर्कन्छन्। 10 पद अनुसार परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो। 3 अध्यायको 10 पद। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछताउनु भयो, अथवा उहाँले त्यो गर्नु भएन र उहाँले त्यो गर्नु भएन भन्न खोजेको। अब 4 अध्याय 1 पद हेर्नुहोस् त योनाको प्रतिक्रिया के छ।
योना अब खुसी भए, ओहो साँच्चै निनवेका मानिसहरू त पश्चाताप गरे, प्रभु कहाँ फर्के, प्रभु धन्यवाद होस्। के त्यस्तो भने उनले? होइन। हेर्नु 4 अध्याय 1 पद। तर यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो र उनी साह्रै रिसाए। कस्तो अचम्म! मानिसहरूले पश्चाताप गरेको, मानिसहरू परमेश्वरमा फर्केको कुरा त उनलाई मन परेन, उनी रिसाए। कारण के थियो? अब हामी यहाँ बुझ्छौँ कि योनाले के उसको हृदयमा थियो। निनवेका मानिसहरू दुष्ट हुन्, भ्रष्ट हुन्, यिनी आसुरीहरू हुन्, यिनीहरूलाई त नाश गर्नुपर्छ, यिनीहरूलाई भस्म पार्नुपर्छ। यिनीहरूले अन्य जातिहरूलाई, संसारका विभिन्न जातिहरूलाई एकदम क्रूर व्यवहार गरिरहेका छन्, यिनीहरूलाई त भ्रष्ट पार्नुपर्छ। प्रभुले आकाशबाट आगो झारेर अहिले ठाउँको ठाउँ नाश पारिदिनु भयो हुन्थ्यो। उनको इच्छा के रहेछ त? प्रभुले यिनीहरूलाई नष्ट पारिदिनु भएको होस्। अनि जब उनीहरूले पस्ताव गरे अनि प्रभुले उनीहरूलाई नष्ट पार्नु भएन अनि उनी मुरमुरिए। कस्तो अचम्म! योना कति क्रूर मान्छे है, कति कठोर मान्छे। यतापट्टि कृपालु परमेश्वर त्यो दुष्ट जाति निनवेका मानिसहरूलाई पनि उहाँले अनुग्रह देखाउन चाहनुभयो। यतापट्टि योना कठोर। अनि साँच्चै योनाले हामी हरेकको चित्रण दिँदछ। परमेश्वर कृपालु हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, हामी के गर्छौँ? त्यसलाई नाश गर्नु, त्यसलाई ठिक पार्नुपर्छ, त्यसलाई त यस्तो गरिदियो भने खुच्चिङ पर्यो, यसलाई यस्तो भयो। प्रभु अनुग्रह देखाउन चाहनुहुन्छ, हामी कठोर छौँ। अनि 2 पदमा उसले भन्छन्, हेर्नुहोस् त, अनि उसले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अनि देश विपत्तिको विषय पछुताउनुहुन्छ भने मैले जानेको थिएँ। मलाई थाहा थियो तपाईँ अनुग्रह हुनुहुन्छ भनेर, त्यसैले मलाई चाहिँ त्यहाँ जान मन लागेको थिएन अरे। कस्तो अचम्म! योनाको आफ्नै एजेन्डा थियो, योनाको आफ्नै इच्छा थियो। प्रभुको इच्छा के छ, प्रभुको योजना के होस् भन्नुको साटो उनले आफ्नो इच्छा अनुसार विचार गरे, योजना गरे, त्यो राम्रो भएन। अनि उल्टै रिसाए जब उनीहरूले पस्ताव गरे। अनि प्रभुले भन्नुहुन्छ 4 पद, तब प्रभुले भन्नुभयो, के रिसाएर तिमी ठिक काम गर्दछौ? तिमीले धन्यवादी हुनुपर्ने हो। कोही एउटा लडेको व्यक्ति अथवा गल्ती गरेको व्यक्ति उसले पस्ताव गर्छ, फर्कन्छ, धन्यवादी, खुसी हुनुपर्ने हो। तिमी त चाहिँ रिसाइरहेछौ, के ठिक काम गरिरहेछौ त? अनि 5 पदबाट एउटा दृष्टान्त, एउटा घटना, एउटा उदाहरणबाट प्रभुले योनालाई पाठ सिकाउन चाहनुहुन्छ। अनि योना चाहिँ दिक्क लाएर एउटा छाप्रो जस्तो बनाएर एउटा अलिक पर गएर बस्छन्। तर पढ्न चाहनु सयमा 1 खण्डहरू छन्। अनि प्रभुले एउटा कुविन्डो तयार पारिदिनु, सरर फल्छ, त्यसले शीतलता उसलाई दिन्छ। त्यो चर्को घाममा त्यो कुविन्डोको बोटले उनलाई शीतल दिन्छ अनि खुसी हुन्छ। तर भोलिपल्ट फेरि चर्को घाम लाग्छ, हुरी बतास आउँछ, किराले त्यो कुविन्डोलाई खाइदिन्छ अनि भदभदी पोल्ने घाममा उनी चाहिँ पर्दछ। अनि उनी चाहिँ फेरि रिसाउँछ। 9 पद हेर्नुहोस् अब, 4 अध्यायको 9 पद। अनि परमेश्वरले योनालाई भन्नुभयो, कुविन्डोको विषयमा रिसाएर कि तिमीले ठिक काम गर्दछौ? अनि उसले भने, मृत्युसम्म रिसाएर म ठिक काम गर्दछु। उसले रिसाएछ, हो म रिसाएको छु, बल्ल अलिक शीतल लाग्थ्यो, त्यो पनि तपाईँले लानुभयो। अनि प्रभुले भन्नुहुन्छ 10 पद, तब परमले भन्नुभयो, तिमीले त्यस कुविन्डोलाई टिठाएका छौ, जसका निम्ति न तिमीले मेहनत गर्यौ न तिमीले त्यसलाई बढायो, जो एकै रातमा हुन आयो र एकै रातमा नष्ट भयो। 11 पद, तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ, त्यसमा अनुग्रह नदेखाऊ, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्। 1,20,000 हात, दायाँ हात र देब्रे हात नछुट्याउने। अनि यो चाहिँ बच्चाहरू, नानीहरूको कुरा गरेको भनिन्छ। चाहिँ बच्चाहरू नै 1,20,000 छन्, मानिसहरू कति धेरै मानिसहरू छन् अनि गाईबस्तुहरू पनि छन्। के उनीहरूलाई मैले अनुग्रह देखाउनु हुँदैन? चाहिँ प्रभु अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ भन्ने सत्यता हामी यहाँ पाउँछौँ। हामी कठोर छौँ, हामी क्रूर छौँ, परमेश्वर कृपालु हुनुहुन्छ, कृपा देखाउनुमा धनवान। यसरी योनाको पुस्तकबाट आज हामीले हरेकले पाठ सिकौँ कि परमेश्वर अति अनुग्रही, करुणामय, कृपालु हुनुहुन्छ। अनि त्यो उहाँको महानता त्यसमा प्रकट भएको छ, उहाँको कृपामा, उहाँको अनुग्रहमा। अनि उहाँको कृपा अनुग्रहलाई
बुझेर अब हामी पापमै जिउने होइन। अनुग्रह प्रशस्त भयो भनेर पापमा हामी लागिरहँ, कदापि होइन। तर म जस्तो तुच्छ पापीलाई पनि कति अनुग्रह देखाउनु भयो। म पनि योना जस्तै बेलामा कठोर हुन्छु, योना जस्तै मेरो आफ्नो इच्छालाई उठाएर उचालेर प्रभुको इच्छालाई चाहिँ त्याग्दै म आफ्नै तरिकाले जिउँछु, तर पनि प्रभुले मलाई अनुग्रह देखाउनुहुन्छ। उहाँको अनुग्रह कृपालाई बुझ्दै हामी पापमा लाग्ने होइन, तर उनले धन्यवादी हुने अनि जोस साथ चाहिँ प्रभुको सेवा गर्ने सत्यता त्यो। यति महान अनुग्रही परमेश्वरको सेवा म गर्न चाहन्छु, यति कृपालु परमेश्वरको लागि म आफ्नो जीवन दिन चाहन्छु। योनाको पुस्तकको सत्यता आज हामीले विचार गऱ्यौँ। प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। र हामीले हेऱ्यौँ कि प्रभुबाट भाग्न सकिँदैन, हामी धेरै सत्यता यहाँ सिक्न सक्छौँ, लुक्न सकिँदैन होइन र। उनले भाग्न खोजे अनि अनेककारिताले व्यर्थका समयहरू, अनावश्यक पीडाहरू ल्याउँदछ। यदि प्रभुको इच्छा विपरीत आज जिरहेका छैनौँ भने याद गरौँ, अनावश्यक समयहरू हाम्रो व्यर्थमा जाँदैछ अनि अनावश्यक पीडाहरू भएर हामी जानेछौँ। दोस्रो पल्ट प्रभुको वचन फेरि हामी चाहिँ आउनु नपर्छ, एकचोटिमा हामी चाहिँ उहाँको पालन गर्नु वचनलाई विचार गरौँ, मनन गरौँ अनि साँच्चै प्रभु अनुग्रही कृपालु परमेश्वर हुन्छ। उहाँलाई धन्यवाद छ।